नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी संकल्प कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तु उठान गर्छौं, त्यस सम्बन्धी छलफल गर्छौं र त्यस सम्बन्धी विभिन्न सामग्री प्रस्तुत गर्छौं। त्यस सन्दर्भमा आज हामी कोरोना महामारी विरुद्धको प्रतिकार स्वरूप सञ्चार माध्यम, त्यसमा पनि विशेष गरी स्थानीय रेडियोहरूले आम मानिसहरूलाई सचेत बनाउन र उनीहरूका हाइजिन व्यवहार सम्बन्धीको व्यवहार परिवर्तनको लागि खेलेको भूमिका कस्तो रह्यो अनि त्यस सन्दर्भमा हामीले हासिल गरेका उपलब्धि र हासिल गरेका अनुभवहरू कस्ता रहे र ती अनुभव र सिकाइको आधारमा आगामी दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धीको सामग्री प्रस्तुत गर्छौं। आजको कार्यक्रमलाई हामीले दुई खण्डमा बाँडेका छौं। पहिलो खण्डमा स्थानीय रेडियोका प्रतिनिधिहरूसँग गरिएको भर्चुअल कुराकानीको अंश प्रस्तुत गर्छौं भने दोस्रो खण्डमा रेडियोले काम गर्दाखेरि सिकेका सिकाइ र हासिल गरेका अनुभवहरूलाई बचाइराख्न र त्यसपछि थप उपलब्धि हासिल गर्नका लागि गर्नुपर्ने योजना, कार्यक्रम र नीतिगत तयारीहरू के कस्तो हुन सक्छ भन्ने बारेमा राष्ट्रिय योजना आयोगका सदस्यसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। दर्शकवृन्द, हामीलाई थाहा छ करिब एक वर्ष, गत वर्षको चैत 11 गतेदेखि जुन मुलुकले लकडाउन बेहोर्नु पर्यो र त्यस सन्दर्भमा आर्थिक, सामाजिक, राजनीतिक हरेक दृष्टिकोणले हाम्रा केही अप्ठ्याराहरू र केही अन्योलहरूको अवस्था आयो। त्यस अन्तर्गत पनि खास गरी कोरोनाको जुन जोखिम थियो, कोरोना संक्रमणको जुन जोखिम थियो, त्यसबाट बच्नका लागि आम मानिसहरूलाई व्यापक रूपमा सन्देशहरू दिनुपर्ने थियो जसले उनीहरूलाई कोरोना संक्रमण लाग्नबाट बचाउन सकिन्छ। त्यतिखेर सबैभन्दा प्रभावकारी भूमिका खेलेको र गाउँ गाउँ घर घरसम्म पुगेको, तुरुन्त पुग्न सक्ने माध्यम भनेको रेडियो नै थियो। यद्यपि अन्य सञ्चार माध्यमको भूमिका पनि त्यहाँनिर जोडिएको त छ। यो एक वर्षसम्म हामीले काम गर्दाखेरि रेडियोहरूको अनुभव, सिकाइ कस्तो रहेको छ? खास गरी 4वटा हाइजिन व्यवहारहरू, जुन हात धुने, मास्क लगाउने, एकअर्का बीचको दूरी कायम गर्ने र बारम्बार रूपमा छोइरहनु पर्ने सतहहरूलाई सफा गर्नुपर्ने, यी व्यवहारहरूलाई मात्रै पालना गर्न सकियो भने पनि कोरोनाको जोखिमलाई घटाउन सकिन्छ। यस सन्दर्भमा रेडियोहरूको अनुभव के कस्तो रहेको छ? हामीले बर्दिया, दोलखा, काभ्रेपलाञ्चोक, सिराहा लगायतका स्थानीय रेडियोसँग यसै सन्दर्भमा एउटा भर्चुअल कुराकानी गरेका छौं। त्यो कुराकानीको सन्दर्भमा विभिन्न रेडियोमा काम गरिरहेका व्यक्तिहरूले राखेका अनुभव र धारणाहरू सहितको सामग्री आजको कार्यक्रममा सबैभन्दा पहिले प्रस्तुत गर्छौं। लागौं यो सामग्रीतर्फ। कस्तो रह्यो त यो चाहिँ कोभिड रेस्पोन्समा रेडियोले खेलेको भूमिका तपाईलाई कस्तो लागिरहेछ र आगामी दिनमा कसरी जानुपर्छ भन्ने बारेमा छोटोमा राखिदिनुस् न सन्तोषजी। कोभिड भन्दा अगाडि पनि यो हाइजिन, यो 4 व्यवहारको कुराहरू चाहिँ आइरहेको थियो। तर त्यो बेलामा पनि म कतिपटक रिपोर्टिङ गर्न गएको थिएँ। तर त्यस्तो खालको कुनै किसिमको जुन हामीले त्यो मेसेज जुन हामी रिले गर्थ्यौँ अथवा त्यो हामी प्रकाशन अथवा प्रसारण गर्थ्यौँ, त्यसको खासै इफेक्ट खासै त्यस्तो देखिँदैन थियो। तर जब यो कोभिड पछि जति पनि 4 व्यवहारको बारेमा चाहिँ पिपलहरूले थाहा पाए, म थोरै त्यसमा जिज्ञासाहरू राख्ने गर्थेँ। जस्तै लुम्बिनी प्रदेशमा त यतिसम्म पाइन्छ कि खोप किन लगाउने, मलाई त कोभिड नै भएको छैन भनेपछि हाइजिन व्यवहार मैले किन मान्ने भन्ने खालको पनि कुराहरू सुन्नमा आउँछ कि यो सबै होइन भन्ने खालकोहरू चाहिँ आउँथ्यो। तर जब यो रेडियोबाट जस्तो पिएससीहरू चाहिँ यो आउन थाल्यो, ब्रोडकास्ट हुन थाल्यो, त्यसपछि त्यसको प्रयोग चाहिँ बढेको भन्ने कुराहरू चाहिँ आयो। यो मेरो आफ्नो किसिमको चाहिँ यो रिपोर्टिङको क्रममा पनि त्यो कुराहरू आएको छ। कहाँबाट थाहा पाउनु भयो त यहाँ हात धुनुपर्छ? विशेष गरेर अझै स्टुडेन्टहरूले चाहिँ बढी यो कुरालाई चाहिँ लिएका छन्। जस्तै स्कुलकै कुराहरू गऱ्यो भने यो कोभिड जोखिम रहिरहेको बेलामा पनि स्कुलहरू सञ्चालनमा छ। म त्यहाँ पनि कति पटक इन्टरभ्यूहरू गर्न गएको छु अनि त्यहाँको चाहिँ हेड सरले भन्नुहुन्छ कसरी तपाईँलाई चाहिँ कोभिडबाट बचाएर पठन पाठनलाई चाहिँ सुरक्षित तवरले अगाडि बढाउनु भएको छ भन्ने हिसाबमा उहाँले जवाब दिने गर्नुहुन्थ्यो। राम भरोसा भन्नुहुन्थ्यो। त्यो हामीले विद्यार्थीलाई सामान्य मास्क लगाउनुहोस्, होइन, त्यहाँ
एउटा ट्याङ्की छ, त्यहाँ पानी छ, साबुन छ, हात धुनुहोस्, तर पर्याप्त त्यो हुँदैन थियो। अनि विद्यार्थीहरूले चाहिँ यो कुराहरूमा आफै सचेत, उनीहरू आफै सचेत। अनि कहाँबाट सचेत भयो भन्दाखेरि रेडियोबाट प्ले भएका म्याटरहरूबाट। यो खालको चाहिँ प्रदेश 5 चाहिँ यस किसिमको छ। धन्यवाद सन्तोषजी। मनोजजीको अनुभव सुनौ त। एकदमै कोअर्डिनेसन गर्ने सबै बर्दियादेखि सिराहा, दोलखा, काभ्रे सबै रेडियोको बारेमा एकदमै जानकारी लिइराख्ने साथी हुनुहुन्छ मनोजजी। विशेष गरी अझ ग्रामीण क्षेत्रमा रेडियोको भूमिका, सहरी क्षेत्रमा त अब यी मोबाइल मार्फत, त्यस्तै गरी टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत, अनलाइन पोर्टलहरू मार्फत चाहिँ सूचना प्राप्तहरू भए, त्यहाँबाट जानकारी बढी प्राप्त भयो। तर ग्रामीण क्षेत्रमा हेर्ने हो भने यो कोभिडको, हुन त अरू समयमा पनि रेडियोहरूको भूमिका र प्रभाव चाहिँ महत्त्वपूर्ण रहेको छ, विभिन्न रिसर्चहरूले देखाएको छ। अब यहाँहरूकै रिसर्चहरूले पनि त्यो कुरा देखाइरहेकै होला, पक्कै पनि हामीले भन्दा धेरै अझ रिसर्च चाहिँ यहाँहरूले नै गरिरहनु भएको छ। त्यसो भए हुनाले जुन यो कोभिडको बेलामा हामीले ग्रामीण क्षेत्रमा रेडियोहरूको महत्त्वपूर्ण भूमिका रह्यो। हामीले सचेत बनाउनका लागि त हरसम्भव प्रयास गरिरहेका छौँ र प्रयास गर्दा गर्दै पनि कतिपय कुराहरू बुझेर पनि नबुझे जस्तो गर्ने हामीमा जुन मानसिकता छ, त्यसले गर्दाखेरि पनि अझ पूर्ण रूपमा जसरी यसको प्रभाव रहनुपर्ने थियो त्यो रहन सकेन होला। तर पनि जुन हामीले यो समयमा, यो 1 वर्षको अवधिमा जुन अप्ठ्यारोमा सबै हामी थियौँ, विश्व नै अप्ठ्यारोमा परेको अवस्था थियो, त्यो समयमा जुन किसिमको भूमिकाहरू सञ्चार माध्यमहरूले खेल्नुपर्ने थियो, के खेल्यो होला भन्ने नै मलाई लागेको छ। हस् हस्, धन्यवाद मनोजजी। बबैतिर लागौँ अब, बर्दियातिर। राजकुमारजी, तपाईँको अनुभव र अब कसरी जानु पर्ला, तपाईँको सुझाव के छ त्यो बारेमा बताइदिनुहोस् न छोटोमा। हामी रिपोर्टिङमा जाँदा र फिल्डमा जाँदा यो कोभिड सम्बन्धी तपाईँहरूले मास्क लगाउने, हात धुने लगायत जस्तो सामाजिक दूरी कायम गर्ने कुराहरूलाई कसरी थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो भने जस्तै हामीले उहाँलाई सोद्धाखेरि उहाँले के भन्नु भन्दाखेरि हामीले यो कुरो बढी मात्रामा रेडियोहरूबाट नै थाहा पाइयो भन्ने कुराहरू गर्नुभयो। उहाँले जुन रेडियोमा बन्ने पिएससीहरू छन्, जिङ्गलहरू छ, योबाट चाहिँ हामीले थाहा पाइयो भन्ने कुराहरू उहाँहरूबाट हामीले यो कुराहरू बुझियो। र अझै हामीले उहाँहरूलाई सोधियो, तपाईँहरूलाई अझै बढीभन्दा बढी रूपमा जानकारी गराउनको लागि कस्ता खालका जिङ्गल या कस्ता खालका कार्यक्रम बनाउन अझै तपाईँहरूले राम्रोसँग प्रभावकारी होला भन्ने कुरो पनि हामीले राख्यौँ उहाँहरूसँग। राखेर उहाँहरूले के भन्नु भन्दाखेरि जस्तो अझै अलिक बढी मात्रामा भइदियोस्, त्यो भइदियो भनेदेखि अझै पनि हामीले थाहा पाउन सक्छौँ भन्ने जस्तो कुरो पनि दिनुभयो। र अर्को जुन सुधार गर्ने कुराहरू छ, जुन एउटा यो खोपको कुराको विषयमा भर्खरै हामीले बुझ्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने यसमा जस्तो एउटा यो खोप लगाउँदाखेरि केही सुझावहरू छ। सरले यो कुरालाई नोट गर्नु पनि सक्नुहुन्छ होइन सर? के अरे यो खोप लगाउँदाखेरि अलिकति जस्तो डराए जस्तो महसुस भएको छ सर उहाँहरूलाई। र जस्तो खोप लगाउँदाखेरि खोप लगाउनमा केही पनि हुँदैन भन्ने यस्ता खालका जुन जिङ्गलहरूलाई अझै बढी रूपमा बजाइदिनु पर्ने एउटा कुराहरू यो सञ्चार माध्यमको ठुलो भूमिका हुनेछ भन्ने कुरा हामीले यो थाहा पाएका छौँ। कल्पनाजी, तपाईँहरूको अनुभव कस्तो रह्यो, यो काम गर्दाखेरि रेडियोको प्रभाव कस्तो रह्यो यी मेसेजहरू दिँदाखेरिको, र अनि अबको चाहिँ अबको परिवर्तित सन्दर्भमा कसरी जानुपर्छ होला, रेडियोको भूमिकालाई कसरी अगाडि बढाउन सकिन्छ होला भन्ने तपाईँलाई लाग्छ, त्यो बारेमा भनिदिनुहोस् न। दोलखामा सुरुमा कोरोनाको खासै केही पनि थिएन, तर एकदमै मानिसहरूमा एकदम डर थियो होइन। अहिले चाहिँ त्यो अब डरहरू केही पनि छैन। स्कुलहरू, विद्यालयहरू सबै सञ्चालनमा आइरहेको छ। कार्यक्रम रेकर्डिङहरूको लागि पनि विभिन्न गाउँ सहर, हामी दोलखाको समग्र जिल्लाहरूमा पुगेर हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ ओहो तपाईँहरूले त एकदम राम्रो प्रोग्रामहरू गर्नु भएको छ, यस्तै पिएससीहरू पनि तपाईँहरूले आगामी दिनहरूमा पनि गरिदिनु भनेर हिजो पनि भनिरहनु भएको। रेडियोको माध्यमबाट अधिकांश गाउँ स्तरमा बस्ने मान्छेहरूलाई पनि धेरै कुराहरूको चाहिँ प्रभाव परेको छ। ओहो हामीले यस्तो गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूले धेरै कुरा सिक्ने अवसर पाउनु भएको छ जस्तो लाग्छ सर। सिराहातिर जाउँ, फिरोजजी देखिराख्नु भएको छ। फिरोजजी, तपाईँको अनुभव कस्तो रह्यो? अब तपाईँले एकदमै त्यहाँ खटेर काम गर्नुभयो, डटेर खटेर काम गर्नुभयो, रेडियोले कसरी कन्ट्रिब्युसन गर्यो एउटा कुरा, र अब कसरी अगाडि बढ्ने, कसरी यो चाहिँ रेडियोको भूमिकालाई अगाडि लैजान सकिन्छ? बजायो सुरुमा त हामीलाई पनि एकदमै गाह्रो भयो, किनभने यहाँ प्राय जसो मधेसका मान्छेहरू चाहिँ यो मास्क लगाउने, सेनिटाइजर युज गर्ने कुराहरूमा विश्वस्त हुनुहुन्थेन, र सेनिटाइजर भनेको के हो भनेर उहाँहरूलाई थाहा पनि थिएन। तर रेडियोहरूमा जुन सूचनाहरू आउन थाल्यो, पिएसहरू हामी बजाउन थाल्यो, एक्टिभिटिजहरू हुन थालेपछि चाहिँ केही हदसम्म यहाँका समुदायहरूले, मानिसहरूले चाहिँ मास्क लगाउन सुरु गरे, सेनिटाइजरको बारेमा बुझे
र केही हदसम्म यसमा मैथिली भाषामा भएको कारणले चाहिँ यहाँका स्थानीय भाषा भएकोले चाहिँ बुझ्न पनि सहज भयो, किनभने बजार सहरी एरियाका हामी लाहानमा छौँ, यता यो एरियाको मान्छेहरूलाई अलिकति सहज तरिकाले बुझाउन सक्यो सर। तर दक्षिण भेगका, ग्रामीण भेगका, उत्तरी भेगका मानिसहरूलाई चाहिँ अलिकति नाटकीय पाराले पिएसएहरू बनाएर, सूचनाहरू बनाएर उहाँहरूलाई सम्झाएर केही हदसम्म सुधार भएको देखियो। मास्क के हो बुझ्नुभयो उहाँहरूले, सेनिटाइजर के हो, र जुन सावधानीका 4वटा कुराहरू छन् त्यो पहिलादेखि आइरहेकै कुराहरू, त्यो नयाँ नौलो कुरा कसैको लागि पनि थिएन। तर त्यो व्यवहारमा उतार्नको लागि जुन मिडियाले भूमिका खेलेको छ, मिडियाहरूले काम गरेका छन् आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट, त्यो एकदमै सराहनीय छ। कोभिड भ्याक्सिन आइसकेपछि चाहिँ अब त हामीले कोरोना विरुद्धको खोप लगायौँ, अब त हामीलाई कोरोनाले के गर्न सक्छ भन्ने अब त्यो पनि एउटा कुरो भइसकेपछि अब हात मिलाउने, अँगालो मार्ने कुराहरू पनि देख्न सकिन्छ। कार्यक्रमहरू बन्द हुँदाखेरि चाहिँ अहिले एकदमै मान्छेहरू कोरोना अब परास्तै भयो भन्ने मानसिकता बनाइसकेको अवस्था देखिन्छ। महेन्द्रजी सुनिराख्नु भएको छ? यो कोरोनाको सम्बन्धमा जसरी गाउँ गाउँसम्म, घर घरसम्म सानो नानी बाबुहरूले पनि जसरी थाहा भयो, यो रेडियोबाट नै बजेको जुन जिङ्गलहरू छ, यो जुन विज्ञापन भनौँ, यो सूचनाहरू भनौँ, त्यसैले नै धेरै कुराहरू थाहा भएको हो। इभन 4-5 वर्षको बच्चालाई पनि कोरोना भन्ने थाहा पाउने माध्यम भनेको विशेष गरेर रेडियो नै हो। हुन त हामी रेडियोमा सहभागी भइरहँदाखेरि रेडियोलाई प्रमोट गरेको जस्तो लाग्न सक्छ, तर त्यो होइन। किनभने सहज रूपमा सुन्न सकिने, कतै झुन्ड्याएर बजाउन मिल्ने। त्यसो गर्दाखेरि कोरोनाको जुन कहरको बेलामा धेरै नै जनतासँग घर घरमा कोरोना बारेमा र अवेर कसरी हुने भन्ने कुराहरू चाहिँ धेरै जस्तो नै प्रभाव पारेको चाहिँ हामी बुझ्न पाएको छौँ। र नोटिसहरू नबजिराखेको अवस्थामा कोरोना चाहिँ नेपालबाट हटेको हो कि भन्ने किसिमको भान भइराखेको छ। राम थारू हुनुहुन्छ। रामजी, तपाईँहरूको चाहिँ के छ अनुभव, अनि अब कसरी जानुपर्छ भने तपाईँहरूको सुझाव के छ? तपाईँले पनि आफ्नो कुरा राखिदिनुहोस् न। कसरी अब त्यहाँ सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू चाहिँ मिडियाले खेलेको भूमिका चाहिँ एकदमै अग्रणी स्थानमा छ, जस्तो हामीहरू सबैहरूले नै महसुस भएकै कुराहरू हो होइन। जनमानसमा के छ भनेपछि अब कोरोना त्यति अब लाग्दैन, अब जे गरे पनि हुन्छ, हामी मास्कहरू नलगाए पनि हुन्छ भन्ने खालको पनि अहिले बुझ्न सकिन्छ गाउँघरमा अथवा बजारहरूतिर होइन। अब त्यो कारणले गर्दाखेरि अलिकति हामीहरू त सचेत छौँ नै, र जस्तै पहिला सचेत छौँ नि त्यही अनुसारको चाहिँ हामीहरू चाहिँ जिङ्गलहरू र कार्यक्रम त्यही अनुसारको चाहिँ अझै पनि सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब डाक्टर खकिन्द्र भण्डारी वाटर एडबाट खकिन्द्र सर हुनुहुन्छ। खकिन्द्र सर, यो साथीहरूको कुरा सुन्नुभयो, यहाँ चाहिँ प्रेजेन्टेसन पनि सुन्नुभयो, सरको आफ्नो छोटो भनाइ राखिदिनुहुन्छ। यहाँहरूको एकदमै अहम भूमिका छ। कोभिड पेन्डेमिकको बेलामा जिल्लामा यहाँहरूले गर्नुभएको बिहेभियर चेन्ज, हाइजिन बिहेभियर चेन्जको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो सफ्टवेयर काम चाहिँ अलिक कमै देखिए जस्तो हुन्छ, यसको मापन चाहिँ हुँदैन, यसले कति काम गर्यो भनेर थाहा चाहिँ हुँदैन। हार्डवेयर काम गर्नुभयो, एउटा नलका त्यहाँ ठोकिदिनु भयो, सर्भे बनाइदिनु भयो भने त्यो तुरन्तै भिजिबल हुन्छ। तर यो सफ्टवेयर काम यहाँहरूले गर्नुभएको धेरै महत्त्वपूर्ण हुन्छ। यो घर घरमा रेडियोमा सुनेर कतिपयले व्यवहार परिवर्तन गरेको होला, कतिपयले यहाँहरूबाट सुनेको कुराहरू चाहिँ आफ्नो घर परिवार छिमेक स्कुलमा पनि सिकाउनु भयो होला। कोभिड भाइरसको लागि मात्रै होइन, हामीले यो हाइजिन बिहेभियर चेन्ज, वासका कुराहरू गर्ने, हेल्थका कुराहरू गर्ने, यो वाटर बर्न डिसिज, अब यहाँहरूलाई केही मैले भन्नु पर्दैन, पानीजन्य रोगहरू मोर देन 50-60वटा रोगहरू दूषित पानीबाटै हुन्छ, त्यस्तै दूषित हावाबाट हुन्छ। अहिले हामी मास्क लगाउँछौँ, कोभिडको यो कोरोना भाइरसलाई रोक्नलाई मात्रै होइन, अहिले मास्क लगाएर हिँड्नुभयो भने काठमाडौँ गाउँमा धेरै एयर पोल्युसनबाट अथवा एयरजन्य रोगहरू जस्तै ट्युबरक्लोसिस भयो होइन, टिबीकै कीटाणु पनि हुन्छ, अन्य ब्याक्टेरिया, भाइरस, प्रोटोजोआहरू पनि हुन्छ। यी सबै कुराहरूलाई रोकथाम गर्न सकिन्छ ह्यान्ड हाइजिनबाट, मास्क लगाएर धेरै रोगहरूबाट बच्न सकिन्छ। दर्शकवृन्द, हामीले यो कोरोना महामारीको समयमा सिकेको अर्थात् जानेको र अनुभव गरेको एउटा महत्त्वपूर्ण कुरा के हो भने जुन हाइजिन व्यवहारको हामीले कुरा गऱ्यौँ, ती मान्छेको समृद्धिसँग, मान्छेको खुसीसँग र मान्छेको स्वस्थ जीवनसँग जोडिएको महत्त्वपूर्ण पाटो हो। त्यस अर्थमा यसलाई विकासको एउटा महत्त्वपूर्ण आधार तत्त्वको रूपमा लिन सकिन्छ।
तर यो आधार तत्त्वलाई जबसम्म नीति योजना कार्यक्रमभित्र व्यवस्थित ढङ्गले सम्बोधन गर्न सकिँदैन र सोही बमोजिमका चाहिँ कार्यान्वयनलाई अगाडि बढाउन सकिँदैन तबसम्म यस्ता किसिमका प्राप्त भएका उपलब्धिहरूलाई बचाउन पनि गाह्रो हुन्छ। त्यस अर्थमा राष्ट्रिय योजना आयोग जुन राष्ट्रिय विकासको नीतिगत र योजनागत रूपमा दिशानिर्देश गर्ने एउटा संस्था हो, सरकारी अर्थात् सार्वजनिक संस्था हो, त्यो संस्थाले यी सवालहरूलाई कसरी हेरेको छ त? अब हामी यसै सेरोफेरोमा राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साईसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले हामीले राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साईलाई कोरोना भाइरसको महामारीले सृजना गरेको आर्थिक सामाजिक पाटोलाई राष्ट्रिय योजना आयोगले कसरी हेरेको छ भन्ने प्रश्नबाट सुरु गरेका छौँ। कोभिड महामारीले जे प्रभाव पार्यो त्यसको हामीले राष्ट्रिय योजना आयोगले एउटा अध्ययन पनि गरिसकेको छ र अबको बन्ने आयोजनाहरू कसरी जानुपर्छ, योजनाहरू कस्तो बन्नुपर्छ र खास गरी यो हाम्रो समग्र हेल्थ गभर्नेन्समा कुन कुन ठाउँमा सुधार गर्नुपर्छ भनेर हामीले केही विषयगत मन्त्रालयहरू र नेपाल सरकारलाई प्रतिवेदनहरू बुझाइसकेका छौँ। पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि कोभिडका कारणले जुन एउटा विभिन्न खालका भनौँ नि यो समग्र क्षेत्रमा जे प्रभाव पारेको छ त्यसलाई रिकभरी गर्नका निम्ति हामीले विषयगत मन्त्रालयहरूलाई समेत कोभिडले पारेको प्रभावलाई समेत मध्यनजर गरेर अब आउने हाम्रो नीति तथा कार्यक्रम र बजेटमा छलफलको प्रक्रिया हामीले सुरु गरिसकेका छौँ र सम्भवतः आउने हप्तादेखि हामी त्यसैमा योजना आयोगको ध्यान केन्द्रित रहन्छ। त्यसो भए हुनाले हामीले केही आर्थिक उसको समेत प्रोजेक्सन गरिसकेको अवस्था छ, हामीले कति पैसा लाग्छ पनि हामीले भनिसकेको अवस्था छ। त्यसो भए हुनाले यो कोभिडले पारेको जे प्रभाव छ त्यसले रोजगारीको क्षेत्रमा पारेको प्रभाव होला भन्नु, सेवाको क्षेत्रमा खास गरी पर्यटन शिक्षाको क्षेत्रमा पारेको प्रभावका कुराहरूका विषयलाई लिएर हामी आउने जुन आर्थिक वर्षमा जुन हामी नीतिगत छलफल जे गर्दैछौँ त्यसमा हामीले विशेष ध्यान केन्द्रित दिन्छौँ। कोभिड-19 को प्रतिकार्य विरुद्ध भएका विभिन्न गतिविधिमध्ये सूचना प्रवाह एउटा महत्त्वपूर्ण पाटो हो। त्यसले मानिसहरूको हाइजिन व्यवहारमा एउटा ठुलो परिवर्तन ल्याइदिएको छ। त्यसका लागि सञ्चार माध्यम, त्यसमा पनि विशेष गरी रेडियोले खेलेको भूमिकालाई राष्ट्रिय योजना आयोगले कसरी हेर्छ त? तपाईले जे कोभिडको बेला सञ्चार जगतले खेलेको भूमिकाको जे भने भन्नुभयो त्यो त एकदमै सराहनीय छ र प्रशंसनीय छ। त्यो र सञ्चारगृहहरूले पनि यसबाट क्षतिहरू बिहोर्नु परेको छ। त्यो क्षतिहरूको पनि आकलन भइरहेको छ र सम्बन्धित मन्त्रालयले त्यसका निम्ति क्षतिहरूको आकलन गर्ने र आवश्यक त्यसका निम्ति के कस्तो खालका सहयोगका प्याकेजहरू निर्माण गर्न सकिन्छ भनेर सम्बन्धित विषयगत मन्त्रालयले पनि गरिरहेको छ र हामीले योजना आयोगले गरेको कोभिडको जुन एसेसमेन्ट रिपोर्टहरू हामीले गरेका छौँ सामाजिक आर्थिक त्यो क्षेत्रमा पारेको प्रभाव त्यसमा पनि उल्लेख गरेका छौँ। त्यसो भए उनीहरूले सञ्चार भनौँ नि, अब हामीले सञ्चार भन्नाले त अहिले हामीले एउटै कुनै बेलामा यसो गोर्खापत्र भनेपछि रेडियो नेपाल टेलिभिजन भन्थ्यौँ नि, हामीले त्यसो होइन नि। हामीले त अहिले त बहुल तपाईँको सञ्चारको कुरा गरिरहेछौँ नि, होइन? बहुल सञ्चार भनेको तपाईँको हाम्रो के छ, टेलिभिजन छ, रेडियो छ, फेसबुक छ, अर्को छ, सोसियल मिडिया छन्। त्यसैले त्यो होल हाम्रो सञ्चारका प्लेटफर्मले, सञ्चारको क्षेत्रले जे भूमिका खेल्यो त्यो त प्रशंसनीय छ नै। र यद्यपि त्यसले सञ्चार क्षेत्रलाई हामीले चाहे तपाईँ सामुदायिक रेडियोको कुरा गर्नुहोस्, आज हुम्लामा खोलेको रेडियो सेवा गरिरहेको, ताप्लेजुङ 5 थरमा रेडियोहरूले सेवा गरिरहेका छन्, दार्चुलामा रेडियोहरूले सेवा गरिरहेका छन्, इन्टरनेटको हामीले पहुँच सरकारले घर घरमा पुर्याउने भनेको छ। त्यसो भए हुनाले सञ्चार क्षेत्रले खेलेको भूमिका र गरिबी भन्ने चिज जे छ नि तपाईँको त्यो कहिलेकाहीँ सूचनाको अभावले पनि ठुलो गरिबी उत्पन्न हुन्छ, होइन? विभिन्न खालका कार्यक्रमहरू गइरहेका हुन्छ, सारा लक्षित वर्गको कार्यक्रमहरू गइरहेका छ, अरू विभिन्न खालका कुराहरू गइरहेका छन्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू छन्। त्यसको सूचना प्राप्त नगरेका कारणले पनि मान्छेहरू अवसरबाट वञ्चित छन्। सूचनाको कारणले उत्पन्न हुने गरिबी र अवसरबाट वञ्चितीकरणको जुन स्थिति छ त्यसलाई नेपालको सञ्चार जगतले अन्त्य गर्ने काम गरेको छ र त्यसलाई प्रभावकारी ढङ्गले सूचनाहरूलाई प्रभाव गर्ने कुरा गरेको छ। त्यसैले सूचना त हाम्रो फन्डामेन्टल राइट पनि हो नि, होइन? त्यसलाई प्रवर्धन गर्ने र त्यसलाई जनस्तरसम्म लैजाने काम सञ्चार जगतले जे गरेको छ त्यसप्रति त हामी सबैले हामीले धन्यवाद दिएकै छौँ र धन्यवाद दिनु पनि पर्छ। तपाईँले अरू युरोपियन अमेरिकन कन्ट्रीतिर हेर्नुभयो भने सबैले इभन त्यो महामारीको बेला पनि फ्रिडमको कुराहरू उठाए।
नेपालकै सन्दर्भमा पनि केही मान्छेहरूले त्यो कुराहरू उठाउन खोजेका थिए। तर नेपाली समाजले चाहिँ के कुराको गभर्नमेन्टको आह्वानलाई एक्सेप्ट गर्यो भन्दाखेरि होइन, यो हामी जति अनुशासित रहन्छौँ, नेपाली समाज आफू जति अनुशासित रहन्छ, प्रत्येक व्यक्ति आफू जति अनुशासित रहन्छ, त्यति मैले अरूलाई पनि यसले चाहिँ अरू समाजमा यसलाई मैले योगदान पुर्याइरहेको हुन्छु है, सकारात्मक योगदान पुर्याइरहेको हुन्छु है भन्ने सरकारको आह्वान जुन छ। र हामी इमिडिएट तपाईँको हामीले अन्तर्राष्ट्रिय उडानहरू बन्द गऱ्यौँ, हाम्रा नाकाहरूलाई इमिडिएट हामीले उसमा ल्यायौँ र हामीले हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर पनि जुन थियो नि तपाईँको स्वास्थ्यको पूर्वाधारको कुराहरू भन्नुहोस्, स्वास्थ्यको सर्भिस दिने गभर्नेन्सको कुराहरू गर्नुहोस्, त्यो पनि हामीले इमिडिएट हामीले सुधार गर्ने कुरामा सरकारले सफलतापूर्वक त्यसमा काम गर्यो। स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारको बिचको समन्वय पनि प्रभावकारी भयो। हामीले जुन कोभिडको बेला छ त्यो पनि एउटा प्रभावकारी नै रह्यो। त्यसैले हाम्रो सरकारले यद्यपि त्यसमा कति मान्छेहरूका आफ्ना गुनासाहरू होलान्, कति चाहिँ तपाईँको होला होइन, हामीले इमिडिएट तपाईँको हेल्थ इन्सुरेन्सदेखि लिएर सारा कुराहरूमा सरकारले कहीँ कतै कमी राखेन। यो होल प्रोसेसमा जसरी सरकारले आफ्नो एउटा नेसनल स्ट्राटेजी नै जुन बनायो कोभिडको रोकथामका सन्दर्भमा, त्यो चाहिँ प्रभावकारी नै देखियो। कोरोना भाइरसले जुन आर्थिक सामाजिक क्षेत्रमा पारेको असर छ, त्यसै गरी हामीले यदि विगतको 1 वर्षलाई हेऱ्यौँ भने यो समयमा हाइजिन व्यवहारसँग जोडिएका केही महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भएका छन्। खास गरी आम मानिसहरू समक्ष प्रवाह गरिएका सन्देशले गर्दाखेरि एकातर्फ सूचना सशक्त रूपमा प्रभाव भएको छ भने अर्कोतर्फ त्यो सूचनाको कारणले गर्दाखेरि हात धुने लगायतका आनी बानीमा एउटा आमूल परिवर्तन भएको पनि छ। तर त्यो परिवर्तनलाई कसरी जोगाइराख्ने र त्यसलाई परिष्कृत र परिमार्जित ढङ्गले कसरी नीति र योजना मार्फत सम्बोधन गरेर बचाइराख्ने र सशक्त बनाउने भन्ने अर्को महत्त्वपूर्ण पाटो हो। यसलाई राष्ट्रिय योजना आयोगले कसरी हेरेको छ त? हरेक योजना बनाउँदाखेरि त्यो योजनाका रणनीतिहरू, त्यो योजनाका कार्यनीतिहरूको सँगसँगै त्यो योजना कार्यान्वयनमा आउन सक्ने सम्भावित जोखिमहरूको आकलन हरेक योजना बनाउने मान्छेले बनाउँछन्। हरेक व्यक्तिले, हरेक इभन आफ्नो परिवारमा पनि त्यो कुरा बनिरहेकै हुन्छ। कतिले लिखित बनाउला, कतिले के गर्ला, आफ्नो ठाउँमा छ त। हामीले पक्कै पनि हामीले यो विपदहरूको जोखिमको अनुमान हामीले गरेका छौँ, तर पर्टिकुलरली इन्डिकेट नै गरेर हामीले यस्तो खालको कोभिड-19 आउला भनेर हामीले उल्लेख गरेका छैनौँ। हामीले यस्ता खालका महामारीमा आउन सक्छन्, त्यसका निम्ति राज्यले सरकारले आवश्यक रणनीतिहरू अवलम्बन गर्नुपर्छ। त्यसका विभिन्न खालका वैकल्पिक उपायहरू के हुन सक्छन्, वैकल्पिक कार्यक्रमहरू के हुन सक्छन्, हामीले भनेको समयमा योजनाहरू सम्पन्न गर्न नसक्नेका निम्ति आउन सक्ने बाह्य तथा आन्तरिक होइन जोखिमहरू के हुन सक्छन्, प्राकृतिक ढङ्गले आउने जे विपदहरू आइरहेका छन् त्यसका के हुन सक्छन्, मानव निर्मित तपाईँका चाहिँ जोखिमहरू के हुन सक्छन् भन्ने हिसाबले हाम्रो योजनामा चाहिँ स्पष्ट ढङ्गले हामीले आकलन गरेका छौँ। त्यसका निम्ति हामीले लगानी पनि के भनेका छौँ भने सरकारले विपदहरूको व्यवस्थापनका निम्ति जोखिमहरू न्यूनीकरण गर्नका निम्ति पूर्व तयारीको पक्षमा व्यापक ठुलो लगानी बढाउनुपर्छ। त्यसका निम्ति जनस्तरमै गएर जनताको चेतनाको अभिवृद्धिदेखि लिएर सरकारले गर्ने खालका अरू विभिन्न खालका योजनागत हस्तक्षेपहरू जति पनि हुन्छन्, नीतिगत हस्तक्षेपहरू जति पनि हुन्छन्, त्यसका निम्ति पूर्व तयारीको पाटोमा चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर हामीले 15 योजनामा स्पष्ट लेखेका छौँ र सरकारले त्यही अनुसारले यो विपद व्यवस्थापन प्राधिकरण पनि गठन गरिसकेको अवस्था छ। त्यसमार्फत नियमित जाने काम त जाँदै गर्छन् होइन, तर तपाईँले भनेका जस्तै सम्भावित जोखिमहरूको आकलन गरेर सकेसम्म त्यसलाई न्यूनीकरण गर्दै लैजाने हो। जोखिमहरूको विपदहरूको अन्त्य तपाईँ गर्न सक्नुहुन्न, जति सकिन्छ त्यसलाई न्यूनीकरण गर्दै लैजाने कुराहरू हुन्छ र त्यसमा हामीले योजनामा सरकारले स्पष्ट ढङ्गले बोलेको छ। हुन त हाम्रा नीति योजनाहरूले वाससँग जोडेर हाइजिन व्यवहारहरूलाई पनि विकासको एउटा महत्त्वपूर्ण पाटोको रूपमा सम्बोधन गरेको छ। साथसाथमा दिगो विकास लक्ष्यको कार्यान्वयन गर्ने जुन दस्तावेजहरू तयार गरिएको छ त्यसमा पनि यो पाटोलाई सम्बोधन गरिएको छ। नीतिगत रूपमा सम्बोधन गर्नु एउटा पाटो हो, व्यावहारिक रूपमा त्यसलाई हेर्नु, अनुभव गर्नु र त्यसको आधारमा सिक्नु र सिकाइलाई फेरि सुधार गर्दै अगाडि बढाउनु अर्को पाटो हो। वास्तवमा कोभिड-19ले हामीलाई व्यवहारतः हाइजिन व्यवहारहरूको आवश्यकता, यसको विभिन्न पाटोहरूलाई अनुभव गर्ने एउटा अवसर दिएको छ र त्यसको आधारमा हाम्रा नीति कार्यक्रम र योजनाहरूलाई बनाउने एउटा अर्को अवसर पनि प्रदान गरेको छ। यदि त्यसो हो भने राष्ट्रिय योजना आयोगले आफ्ना योजना दस्तावेजहरूमा हाइजिन लगायतका यी सवालहरूलाई
कसरी सम्बोधन गर्छ त? हामीले तपाईँले सुनिराख्नु भयो होला, सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुहुन्छ समृद्धिको कुरा मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छैन। त्यहाँ पछाडि तपाईँले उहाँले बोल्ने कुरामा जोडिएको शब्द एउटा हेरेर आउनुभयो भने सामाजिक न्यायसहितको समृद्धि भन्ने गर्नुहुन्छ उहाँले। हेर्नुभयो त्यो तपाईँ हामीले समृद्धिको कुरा मात्रै उहाँले गरेका छैन भन्ने कुरा मात्रै मैले तपाईँसँग गर्न खोजेको। सामाजिक न्यायसहितको समृद्धि र सुखको कुरा हामीले गरिराखेका छौँ। त्यसो हुँदाखेरि तपाईँले सञ्चार क्षेत्रको मात्रै कुरा भएन। यहाँ त हामीले सरकारले अहिले भनिरहेको के हो भन्दाखेरि बहुसरोकार साझेदारी नीति हो सरकारको अहिले। त्यो भनेको प्रत्येक नागरिकदेखि निजी एकजना व्यक्तिदेखि लिएर निजी क्षेत्रदेखि लिएर नागरिक समाजदेखि लिएर सञ्चार जगतदेखि लिएर सबैसँगको सरकारले चाहेको साझेदारी हो र त्यो साझेदारीका माध्यमबाट समृद्धिको यात्रालाई जुन प्रारम्भ भएको छ त्यो यात्रालाई सार्थक बिन्दुमा पुर्याउन सकिन्छ भन्ने नै सरकारको नीति हो। दर्शकवृन्द, यहाँ हामीले कुरा गरिए जस्तै यो हाइजिन व्यवहार भनेको बहुसरोकार पक्षसँग जोडिएको सवाल हो। यसलाई एउटा पक्षले मात्र सम्बोधन गरेर पर्याप्त हुँदैन। यसमा बहुपक्षको त्यही किसिमको सक्रियता र सम्बोधनको जरुरत छ। तर फेरि पनि जबसम्म नीति निर्देशित हुँदैन तबसम्म विकासको त्यो सवाललाई कार्यान्वयन तहमा अनुभूत गर्न सकिँदैन। अब आगामी दिनमा यो सवाललाई हाम्रो बजेट, नीति, कार्यक्रमहरूभित्र विगतको सिकाइको आधारमा कसरी अगाडि बढाउने त? महामारीको अहिलेको पछिल्लो जुन यो हाम्रो कोभिडको जुन महामारी आयो त्यसले त विश्वलाई नै खास गरी महाशक्ति सम्पन्न राष्ट्रहरूलाई पनि यसले खास गरी डिजास्टरको प्रिपेयर्डनेसको पाटोमा पूर्व तयारीको पक्षमा चाहिँ पाटोमा चाहिँ सबैले ध्यान कम नै पुर्याएको देखियो नि, होइन? अरू देशहरूले पनि। तर नेपालकै सन्दर्भमा पनि कुरा गर्नुहुन्छ भने कोभिडको जसरी नेपाल सरकारले ट्याकल गर्यो, त्यसलाई सम्बोधन गर्ने काम गर्यो, त्यो सम्भवतः दक्षिण एसियामै सबैभन्दा राम्रो हो भन्ने लाग्दछ मलाई। अब राजनीतिक हिसाबले मान्छेहरूले विभिन्न ढङ्गले कुरा गरिरहेको होला, तर राम्रो भन्नाले यसलाई हामीले रोकथाम गर्ने सन्दर्भमा एउटा कुरो, दोस्रोलाई यसले हामीले स्प्रेड हुने दिने जुन दर अरू मुलुकहरूमा जुन दरले यसले भयो त्यो स्प्रेड नेपालमा कम भएको छ। मृत्यु दरको कुरा हेर्नुभयो भने नेपालमा कम छ। यो सुरुदेखि नै नेपालमा जसरी यसले नेपाल सरकारले जुन एउटा आफूले रणनीतिहरू अपनायो त्यो चाहिँ प्रभावकारी थियो भन्ने नै देखाउँछ। हामीले खानेपानी, स्वास्थ्य, सरसफाइ सारा कुरा एसडिजीसँग जहाँ हाम्रो प्रतिबद्धता व्यक्त गरिसकेका छौँ हामीले, होइन? र त्यसै गरी हाम्रो 15 योजनाले पनि हामीले स्पष्ट भनेका छौँ र त्यहीसँग मन्त्रालय हाम्रा सम्बन्धित विषयगत मन्त्रालयले काम गरिरहेको अवस्था छ, होइन? त्यसो भने तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हात धुने कुरा जे छ नि, यो कोभिड महामारी आउनुभन्दा तपाईँहरूलाई कतिको थाहा छ नेपालमा ओडिएफ भन्ने क्याम्पेन चलेको थियो, ओपन डिफिकेसन फ्री जोन भनेर हामीले जो गत वर्ष हामीले घोषणा गऱ्यौँ। त्यो किन घोषणा गरेको थियो भने मान्छेलाई कहिलेकाहीँ हात धुने कुरो पनि सिकाउने भन्ने मान्छेहरूलाई मलाई हिजो अस्ति मात्रै पनि एउटा छलफलमा त्यो अनुभव गरेको छु मैले। हात धुने कुरा पनि सिकाउने भन्ने त्यसो होइन। एउटा हात धुने कुराको मान्छेको जीवनको औसत आयुमा प्रभाव पार्छ भन्ने त्यसले भ्यालु के कुराको भ्यालु क्रिएट गर्छ, त्यसले कस्तो खालको त्यसले भ्यालु क्रिएट गर्छ तपाईँको जीवनमा, तपाईँको समाजमा, तपाईँको घरमा भन्ने कुराको महत्त्व जुन छ त्यो कुरालाई बुझाउन सक्यौँ भने हामीले त्यो कुरालाई बुझाउने काम सञ्चार जगतको सबभन्दा ठुलो कुरा हो। सरकारले यसमा चाहिँ खास गरी खानेपानी, शिक्षा, स्वास्थ्य, सरसफाइमा र सामाजिक क्षेत्रमा विशेष ढङ्गले लगानी वृद्धि गर्ने नीति लिएको छ। त्यो सँगसँगै हामीले अरू तपाईँले भनेको अहिले जति पनि कुराहरू छन् हामीले जस्तो मास्कका कुराहरू, जति पनि हेल्थसँग रिलेटेड कुराहरू जुन छन् त्यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट नै बढाउने नीति छ हाम्रो अहिले। हस् त, विभिन्न रेडियोका प्रतिनिधिहरूसँग गरिएको भर्चुअल कुराकानी अनि राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साईसँग गरिएको कुराकानी सहित आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। आजको यो सङ्कल्प कार्यक्रम UK8 र युनिलिभरको सहयोगमा वाटरएड नेपालद्वारा नेपालमा सञ्चालित HBCC परियोजना सङ्घको सहकार्यमा वाचडग मिडिया सर्भिसेस प्राइभेट लिमिटेडले तयार पारेको हो। दर्शकवृन्द, जाँदा जाँदै फेरि हामी भन्छौँ, जुन कोभिड महामारीको समयमा हामीले हासिल गरेका हाइजिनसँग जोडिएका महत्त्वपूर्ण व्यवहारहरू छन्, ती व्यवहारको उपलब्धिलाई बचाइराख्ने र त्यसमा भएका कमी कमजोरी अर्थात् रिक्ततालाई सुधार र परिमार्जन गर्दै यसलाई थप सशक्त बनाउन जरुरी छ। त्यो गर्नु भनेको दिगो विकास लक्ष्य हासिल गर्नु हो।
नेपालले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्नु हो, एउटा स्वस्थ नागरिक तयार पार्नु हो र एउटा समृद्ध नागरिक तयार पार्नु पनि हो, जुन कुरालाई राष्ट्रिय योजना आयोगले पनि स्वीकार गरेको छ। हस्त यही सामग्रीका साथ आजको संकल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।